नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुनिता बास्कोटा। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। प्रधानमन्त्री सहित 25 सदस्यीय मन्त्रीमण्डलका अधिकांश सदस्य गुमनाम। मन्त्रालयको काममा ध्यान नदिँदा प्रधानमन्त्री असन्तुष्ट। कार्यकर्ता भेटघाट र मन्त्रालय आउजाउमै समय बिताउँदै। 1 क्विन्टल सुन भेटिएको 4 दिन बित्दा पनि भेटिएनन् तस्करीका नाइके। चिनिया नागरिक सहित 10 जना पक्राउ पर्दा 3 कर्मचारी निलम्बित। तस्करको जालो भेट्टाउने मुस्किल। अहिलेको गठबन्धन तोड्ने कसरत भइरहेको समाजवादी अध्यक्ष नेपालको दाबी। कम्युनिस्ट पार्टी बीचको एकीकरण आवश्यक रहेको माओवादी केन्द्रकी उपाध्यक्ष भुसालको धारणा। अमेरिकामा नौसेना नेतृत्वमा पहिलो पटक महिला अधिकृत। जोइन्ट चिफ अफ स्टाफको रूपमा पनि एडमिरल लिसाले इतिहास रचिन्। र साफ अन्डर 16 र साफ अन्डर 19 च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। अन्डर 16 मा नेपालले भारत र बङ्गलादेशसँग खेल्ने। अन्डर 19 मालदिप्स र पाकिस्तानसँग भिड्ने। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व सम्हालेको 7 महिना पुग्यो। यो अवधिमा उनी चर्चा, प्रशंसा, आलोचना र विवादको केन्द्रमा रहे। तर उनको मन्त्रीमण्डलमा रहेका एकाध बाहेक अधिकांश मन्त्रीहरू गुमनाममा छन्। राज्य मन्त्री, मन्त्री र उपप्रधानमन्त्री सहित प्रधानमन्त्री प्रचण्डले 25 सदस्यीय मन्त्रीमण्डलको नेतृत्व गरिरहेको भए पनि अधिकांश मन्त्रीहरूको न नाम देखिन्छ न काम नै देखिन्छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिनामिना प्रकरण र 100 किलो सुन प्रकरणले यतिबेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै गृहमन्त्री नारायण काजी श्रेष्ठको पनि वाहवाही भइरहेको छ। तर प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री श्रेष्ठ बाहेकका वर्तमान सरकारका अन्य मन्त्रीहरू भने गुमनाम जस्तै छन्। चालु आर्थिक वर्षको बजेट पास हुनु अघिसम्म अर्थमन्त्री डाक्टर प्रकाश शरण महत पनि चर्चाको शिखरमा थिए। गोरखा, डडेलधुरा र नुवाकोट केन्द्रित बजेट बनाएको भन्दै चर्को आलोचना खेपेका अर्थमन्त्री डाक्टर महत अहिले भने त्यति चर्चामा छैनन्। कहिले पशुपतिनाथमा त कहिले स्वयम्भूनाथमा सरसफाई गर्दै हिँड्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती पनि फाट्टफुट्ट चर्चामा आइरहन्छन्। नेपाल वायुसेवा निगमलाई नाफामा लैजान सफल भएका मन्त्री तुलनात्मक रूपमा चर्चामै छन्। तर 25 सदस्यीय प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलका अन्य मन्त्रीहरूको न त नाम सुनिएको छ न त काम नै देखिएको छ। सरकारकी प्रवक्ता समेत रहेकी सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्मा मन्त्रीमण्डलका निर्णय सुनाउने बेलामा मात्र सञ्चार माध्यमको आँखामा पर्छिन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला कहिले कतै अनुगमनमा निस्केका बेला मात्र समाचारको केन्द्रमा आउँछन्, नत्र भने गुमनाम जस्तै हुने गरेका छन्। परराष्ट्र मन्त्री एनपी साउद पनि गुमनाम जस्तै छन्। जनताको मन छुने काम गर्न नसकेको भन्दै मन्त्रीहरूमाथि प्रश्न उठिरहेका बेला उनले राजधानी लगायतका विषयमा केही सकारात्मकहरू काम त गर्न सके, तर अझै जनताको आँखामा पर्ने गरी कामहरू भने गर्न सकेका छैनन्। काङ्ग्रेसबाट सरकारमा रहेका अन्य मन्त्रीहरूले पनि जनताले महसुस गर्ने गरी काम गर्न नसकेको आरोप लाग्दै आएको छ। स्वास्थ्य मन्त्री मोहन बस्नेतले सरकारी अस्पतालमा गरिब निमुखा जनताका लागि केही बेड निशुल्क छुट्याएर जनताको आँखामा पर्ने गरी काम गर्न कोसिस गरे पनि उनी लगायत काङ्ग्रेसका अन्य मन्त्रीहरूको स्वयं पार्टीहरूबाटै आलोचना भइरहेको छ। सरकारको नीतिहरू र नियम कानुनहरू पनि बनाउँदाखेरि हामी सांसद भए पनि हामी मन्त्री भए पनि कहाँ छ त मेल खाने। सो त्योलाई इङ्गित गरेर हाम्रो पार्टीले चाहिँ प्रोग्राम बनाउनु पर्छ जस्तो मलाई लाग्छ। अनि मात्र हाम्रो भोट ब्याङ्क बढ्छ। प्रधानमन्त्री प्रचण्डको मन्त्रीमण्डल 3 राज्यमन्त्री, 19 मन्त्री र 2 उपप्रधानमन्त्री सहित 25 सदस्यीय छ। भ्रष्टाचारका फाइल खोलेर वाहवाही पाइरहेका बेला अहिले 100 किलो सुन बरामद गरेपछि प्रधानमन्त्री प्रचण्डको प्रशंसा भइरहेको छ। प्रधानमन्त्रीको प्रशंसा भइरहँदा अधिकांश जनतालाई शिक्षा, कृषि, खानेपानी, शहरी विकास लगायतका मन्त्रीहरूको नाम समेत याद छैन। पदमा रहेर पनि जनताको अगाडि सार्वजनिक नहुनु त अपराध हो। त्यो एकदम 100% अपराध हो। सार्वजनिक पद धारण गरेका व्यक्ति जनताको माझमा हुनैपर्छ र उहाँहरूले सही कुराहरू गर्नैपर्छ र राम्रो काम गर्नुपर्ने हुन्छ जुन जनताले हेरोस्।
प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक सरकारको नेतृत्व सुरु गर्ने क्रममा अब जनताको काम गर्ने गरी सरकारलाई केन्द्रित बनाउने बताएका थिए। तर एकाध मन्त्रीहरू बाहेक अधिकांश मन्त्रीहरू जनताको आँखामा पर्न सकेका छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा कैलाश कठायत, काठमाडौँ। अब ग्लोबल भोइस। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको 25 सदस्यीय मन्त्रीमण्डलमा जनताले चिनेका र देखेका मन्त्रीहरूको संख्या अत्यन्तै न्यून छ। जनताको नजरमा पर्न नसकेका मन्त्रीहरूले गरेका कामहरूको बारेमा समेत सर्वसाधारण आम नागरिक अनभिज्ञ छन्। यही विषयमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ। जनताको नजरमा अटाउन नसकेका मन्त्रीहरूलाई तपाईँको सुझाव के छ? उनीहरूको भनाइ जस्ताको तस्तै ग्लोबल भोइसमा। होइन, उनीहरूले त अपराध गरिरहेको हो। यसरी जनताले उठाएर पठाएकोमा उनीहरूको बिचमा गएर काम गर्नु नै उनीहरूको कर्तव्य हो, तर उनीहरूले गरिरहेको छैनन्। पदमा रहेर बाहिर नदेखिनु एउटा जनतामाथि चाहिँ गुमराह गर्नु बराबर हो। देखिनुपर्छ उहाँहरूले। यदि त्यस्तो छ भने मन्त्रीहरूले सबै सार्वजनिक हुनु पर्यो, सबैलाई भन्नु पर्यो म यो फल्ना मन्त्री हुँ, मैले गर्ने मेरो पोर्टफोलियो यो हो, मेरो काम यस्तो हो, त्यो सार्वजनिक चाहिँ गर्नुपर्छ उहाँहरूले। त्यस्तो चाहिँ गर्न हुँदैन। अब त्यही हो, अब कसैले काम गरेको देखाउन चाहन्छन्, कसैले चाहिँ अब नदेखिकन काम मात्रै गर्ने स्वभाव हुन्छ। कतिको बोलेर प्रचार गर्ने हुन्छ, कतिको चाहिँ भित्रभित्र काम मात्रै गर्ने स्वभाव हुन्छ। अनि कतिको चाहिँ अब देखाउनै चाहँदैनन्, गर्न पनि अब खासै त्यति मन लगाएर गर्दैनन्। अब सरकार गठन भएपछि सम्पूर्ण मन्त्रीहरूले आफ्नो मन्त्रालय सम्हाल्ने जिम्मा लिएर आफ्नो पद हाँकिरहेका छन्। यसमा विभिन्न मन्त्रालयका मन्त्रीहरूले राम्रै काम गरिरहेको पनि देख्न सकिन्छ। साथै गुमनाम जस्ता देखिने केही मन्त्रीहरू पनि हामीले महसुस गर्छौँ। यसबाट के प्रमाणित हुन्छ भने उनीहरूले काम गर्न नसकिरहेको अवस्था हो कि भन्ने महसुस हुन्छ र उनीहरूले अब काम गर्न नसक्ने या परिवर्तन गर्न नसक्ने हो भने आफ्नो पदबाट राजीनामा दिई नयाँ र जोस भरिएका युवाहरूलाई अथवा अन्य अनुभवी व्यक्तिहरूलाई मन्त्रालय सुम्पिनुपर्छ भन्ने मलाई लाग्छ। तसर्थ गुमनामहरूले राजीनामा दिनु नै उपयुक्त हुन्छ। 1 क्विन्टल सुन भेटिएको 4 दिन बित्दा समेत मुख्य नायक को हो अझै गुमनाम छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट सिनामङ्गलसम्म आइपुगेको सुन राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लियो। अहिलेसम्म चिनिया नागरिक सहित 10 जना पक्राउ गरेको बताए पनि यति धेरै सुनको मालिक को हो भन्ने पत्ता लगाउन सकस परेको छ। एक रिपोर्ट। बुधबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिनामङ्गल ल्याइएको 1 क्विन्टल सुन राजस्व अनुसन्धान विभागले नियन्त्रणमा लियो। ट्याक्सी चालक र चिनिया नागरिक सहित अहिलेसम्म विभागले 10 जनालाई नियन्त्रणमा लिएको छ। 3 जना भन्सार कार्यालयका कर्मचारी निलम्बनमा परेका छन्। सुन भेटिएको 4 दिनसम्म यो प्रकरण सेला आएको छैन। विमानस्थल भन्सारबाट यति धेरै सुन कसरी बाहिरियो भन्ने प्रश्न सबैतिरबाट तेर्सिएको छ। 10 जना पक्राउ गर्दा समेत खासमा सुनको मालिक को हो भन्ने अझै खुलेको छैन। अनुसन्धान जारी छ भनिए पनि सुनको मालिक पत्ता लाग्ने छाँटकाट नै देखिएको छैन। किनकि यसअघि पनि पटक पटक विमानस्थलबाट पक्राउ गरिएको सुनको मालिक को हो भन्ने तहसम्म अनुसन्धान पुगेको देखिँदैन। 33.5 किलो सुन प्रकरणमा त झन् सुन नै नभेटिएर घटना सामसुम भएको थियो। आम नागरिकको एउटै साझा प्रश्न छ, विदेशबाट आउने दाजुभाइ दिदी बहिनीले ल्याउने एउटा मोबाइल देख्ने र राजस्व तिराउनेदेखि जफत गर्ने विमानस्थलको भन्सार विभागले 100 किलो सुन किन देखेन? कुनै उच्च तहको सेटिङ बिना सुन बजारसम्म कसरी आइपुग्यो भन्ने सवाल नै नागरिक स्तरबाट उठिरहेको छ। यसलाई गृहमन्त्री नारायण काजी श्रेष्ठले जरैसम्म पुगेर अनुसन्धान गर्ने आश्वासन त दिएका छन्, तर अहिलेसम्म यसको अनुसन्धान प्रहरले गर्न पाएको छैन। यो छानबिन र अनुसन्धानको प्रक्रियालाई यसको जरैसम्म पुग्ने गरी अगाडि बढाउनुपर्छ र जस्तो सुकै र जोसुकै भए पनि
यसको नेक्सस र रुटमा पुग्ने गरी अनुसन्धानलाई अगाडि बढाएर कारबाहीको प्रक्रियामा जानुपर्छ। हङकङबाट क्याथे एयरवेज जहाजबाट आएको ब्रेक सुमा लुकाएर ल्याएको सुन भन्सार जाँच पास भएर सेटिङ बिना सम्भव नभएको दलका नेताहरू नै बताउन थालेका छन्। त्यसैलाई बल पुग्ने गरी रासुपाका सभापति रवि लामिछानेले विराटनगर पुगेर सेटिङबाट नै सुन बाहिरिएको जिकिर गर्छन्। सरकारमै रहेका मन्त्रीहरू समेत सुनको मालिक पक्राउ गर्नका लागि जनताले दबाब दिनुपर्ने तर्क गर्छन्। के सुन तस्करीको मालिक पत्ता लगाउन जनता सडकमा आउनु पर्छ र? गम्भीरताका साथ कडाइका साथ म भन्न चाहन्छु, यस पाला भरिया होइन, मालिक पक्रिनुपर्छ। मालिक तपाईहरु जस्तो सङ्घ संस्थाको जनताबाट ठुलो सडकबाट दबाब सिर्जना गर्नुपर्छ। कसैलाई शक्तिको भरमा न्यायभन्दा माथि बस्ने, संविधान कानुनभन्दा माथि बस्ने अधिकार छैन। हरेक सुन तस्करलाई राजनीतिक दलले नै गिजोलिरहेका छन्। हल्लाको भरमा सुन तस्करीको साठगाँठ बताइदिने र घटनाक्रमलाई अन्तै मोड्दा दोषीले उन्मुक्ति पाइरहेका छन्। कांग्रेस संसदले सुन प्रकरणमै जोडेर गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा समेत मागेका छन्। अब अर्थमन्त्री र गृहमन्त्रीले चाहिँ अब यो कुइन्टल सुन चाहिँ थाहा नपाइकन उहाँहरूको मातहतको निकायका मान्छेले थाहा नपाउने अनि आएर चाहिँ प्रधानमन्त्रीको कार्यालयले इन्टरभेन गरेर यो सुन समातेको देखिन्छ। अब हृदयकौन तस्करबाट प्रधानमन्त्रीलाई त धन्यवाद दिनु पर्यो, उहाँ धन्यवादको पात्र हुनुहुन्छ यो केसमा। तर अब नैतिकताका हिसाबले अब देशमा यत्रो सुन चाहिँ कुइन्टल सुन चाहिँ छिरिरहँदाखेरि थाहा नपाउने अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताका आधारमा यो अनुसन्धानको प्रक्रियालाई सहज बनाइदिनको निम्ति उहाँहरूले रिजाइन गर्नुपर्छ पर्दैन? अब प्रश्न यो। काठमाडौँ उपत्यका भित्रबाट 57 महिनामा भन्सार कार्यालय र प्रहरीले 159.26 किलो सुन बरामद गरेको छ, जसमध्ये 85% सुन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको थियो। एक पटक होइन, दुई पटक पनि होइन, बारम्बार सुन तस्करीको अखाडा नै बनेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय क्षेत्रमा समेत बदनाम बनेको छ। सुन तस्करीका एकपछि अर्को ठूला काण्ड, त्यो पनि विदेशी र उच्च तहका नेताकै नाम मुछिने गरी सार्वजनिक भएका घटनाले प्रश्नै प्रश्न उब्जाइदिएको छ। तस्करसँगै उद्योगी, व्यापारी, राजनीतिक नेतृत्व, प्रहरी, प्रशासन र कर्मचारी समेत मुछिदा तस्करीको जालो कति डरलाग्दो छ भन्ने प्रष्टै देखिन्छ। नेकपा एमाले सरकार गिराउन कुनै खेल नखेल्ने बताइरहेका बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने अहिलेको गठबन्धन तोड्ने कसरत भइरहेको दाबी गरेका छन्। अहिलेको सत्ता गठबन्धन 5 वर्षसम्म टिक्ने दाबी गठबन्धनका नेताहरूले गरिरहेको भए पनि अध्यक्ष नेपालले भने गठबन्धन तोड्ने प्रयास भइरहेको दाबी गरेका हुन्। यता नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले भने कम्युनिस्ट पार्टीबीच एकीकरणको आवश्यकता औल्याएकी छन्। एक रिपोर्ट। अहिलेको सत्ता गठबन्धन 5 वर्षसम्म टिक्ने दाबीका बीच सरकारमै रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने सत्तारूढ गठबन्धनलाई तोड्ने अनेक षड्यन्त्र भइरहेको दाबी गरेका छन्। नेपालले कांग्रेसलाई कम्युनिस्टहरूको शत्रु हो भन्ने पारेर पनि सत्तारूढ गठबन्धन फुटाउन सक्ने भएकाले त्यसप्रति सचेत रहन समेत आग्रह गरेका छन्। कांग्रेससँग मिलेर सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले भने बलियो कम्युनिस्ट केन्द्र आवश्यक रहेको बताएकी छन्। उनले एकीकृत हुनुपर्ने बेलामा कम्युनिस्ट आन्दोलन फुट, विभाजन र छरिएको स्थिति रहेको बताइन्। फेरि बलियो कम्युनिस्ट पार्टी बनाउने विषयमा नेताहरू पछि हट्न नहुने उनको तर्क छ। त्यसकै उद्देश्य अनुसार समाजवादी मोर्चा गठन भएको उनको भनाइ छ। सरकारमा रहेको वामपन्थी दलहरूले समाजवादी मोर्चा गठन गरेपछि सशंकित देखिएको नेपाली कांग्रेसभित्रै पनि सरकारका बारेमा बहस सुरु भएको छ। कांग्रेसको संस्थापन पक्षका नेताहरूले खुलेरै अर्को गठबन्धनको संकेत नगरेको भए पनि महामन्त्री गगन थापाले भने गठबन्धन भत्किन सक्ने टिप्पणी गरिसकेका छन्। थापाले गठबन्धनका बारेमा धारणा सार्वजनिक गरेको केही समयपछि
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत गठबन्धन तोड्ने प्रयास भइरहेको सार्वजनिक गरेपछि राजनीति तरङ्गित बनेको छ। निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको स्मरणमा शनिबार 41औं बीपी स्मृति दिवस मनाइएको छ। नेपालमा प्रजातन्त्र स्थापनाका लागि आजीवन सङ्घर्ष गरेका दूरदर्शी नेता कोइरालाको विक्रम सम्वत 2039 साल श्रावण 6 गते निधन भएको थियो। प्रत्येक वर्षको साउन 6 गतेलाई बीपी स्मृति दिवसका रूपमा विभिन्न कार्यक्रम आयोजना गरेर मनाउने प्रचलन छ। एक रिपोर्ट। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको स्मरणमा शनिबार देशभर बीपी स्मृति दिवस मनाइएको छ। खास गरी नेपाली कांग्रेससँग आबद्ध विभिन्न संघ संगठनहरूले विभिन्न कार्यक्रमहरू गरी बीपी स्मृति दिवस मनाएका हुन्। नेपाली कांग्रेसले बीपीको सम्झनामा जिल्ला तहमा रुख रोप्ने कार्यक्रम गरेको छ। परिवर्तनमा कांग्रेस, पर्यावरणमा कांग्रेस, अहिले रुख रोपौं, चुनावमा रुख रोजौं भन्ने नाराका साथ कांग्रेसले बीपी स्मृति दिवसमा रुख रोपेको हो। यस्तै बीपी स्मृति दिवसका अवसरमा काठमाडौँ सुन्दरीजल स्थित बीपी संग्रहालयमा विशेष कार्यक्रम आयोजना गरिएको छ। उक्त कार्यक्रममा उपप्रधान एवं रक्षा मन्त्री समेत रहेका कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले वर्तमान सरकारले बीपीबाट प्रेरित भएर काम गरिरहेको बताए। कहीं सुधार्नु पर्नेछ, कहीं सच्चिनु पर्नेछ, कहीं रूपान्तरित हुनुपर्नेछ। देश र राष्ट्रका लागि र नेपाली जनताका लागि हामीले निर्वाह गरेको कर्तव्यमा हामी कहीं यताउता हुन थाल्यौं कि भन्ने कुराको सन्देश प्राप्त गर्नको लागि आँखा सिम्लिएर बस्दा, ध्यान गर्दा सबै खालको बाटो प्राप्त गर्ने प्रेरणा पाउने पुण्य स्थल, पवित्र स्थल पनि आज हाम्रा लागि भएको सुन्दरीजल। कार्यक्रममा उपसभापति खड्काले बीपी कोइरालाको नागरिकलाई अधिकार सम्पन्न बनाउन बेला बेलामा कठोर निर्णय लिने गरेको स्मरण गर्दै अहिले पनि कुनै कठिन राजनीतिक निर्णय गर्दा होस् वा पार्टी र सरकार सञ्चालन गर्दा आफूहरूले बीपी कोइरालालाई सम्झेर निर्णय गर्ने गरेको पनि बताए। संविधान निर्माण गरेर हामी आज मुलुकलाई अगाडि बढाइरहेको अवस्थामा छौं। सामाजिक न्यायको कुरा, समानताको कुरा, सबैको प्रतिनिधित्व शासनको बागडोरमा हुनुपर्छ भन्ने कुराको बन्दोबस्त हामीले अहिले संविधानमा गरेका छौं। तर बीपी कोइरालाले पहिलो निर्वाचित प्रधानमन्त्रीको रूपमा आफ्नो सरकारको निर्माण गर्दा त्यो सरकारमा गराएको प्रतित्वले, उहाँको चिन्तन, उहाँको सोच, उहाँले परिकल्पना गरेको समानता, सहभागिताको, सामाजिक न्यायको कुराहरू मात्र होइन। यस्तै विभिन्न साहित्यिक संगठनहरूले पनि बीपीको सम्झनामा कार्यक्रमहरू गरेका छन्। नेपालमा प्रजातन्त्र स्थापनाका लागि आजीवन सङ्घर्ष गरेका दूरदर्शी नेता कोइरालाको विक्रम सम्वत 2039 साल साउन 6 गते निधन भएको थियो। प्रत्येक वर्षको साउन 6 गतेलाई बीपी स्मृति दिवसका रूपमा विभिन्न कार्यक्रम गरेर मनाउने प्रचलन छ। विक्रम सम्वत 2005 सालमा बनारस, 2009 सालमा जनकपुर र 2017 सालमा काठमाडौँमा भएको कांग्रेसको महाधिवेशनमा बीपीले सभापतिको जिम्मेवारी प्राप्त गरेका थिए। 2015 सालमा बहुदलीय व्यवस्थामा आधारित संसदको निर्वाचनमा विराटनगरबाट विजयी बनेका बीपी 2016 साल असार 16 गतेदेखि 2017 साल पौष 1 गतेसम्म नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री बनेका थिए। राजनीतिका साथै साहित्यिक क्षेत्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याएका कोइरालाका 3 घुम्ती, नरेन्द्र दा, सुम्निमा जस्ता कृतिहरू चर्चित छन्। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल आज इटाली प्रस्थान गरेका छन्। साउन 8 गतेदेखि 10 गतेसम्म आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री दाहाल इटाली गएका हुन्। प्रधानमन्त्री दाहालसँग कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर वेदराम भूषाल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत तथा प्रधानमन्त्री सचिवालय सदस्य तथा छोरी गंगा दाहाल पनि भ्रमणमा छन्। उनले इटालीमा हुने सो सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। युनाइटेड नेसन्स फुड समिट +2 स्टक टेकिङ मोमेन्ट नामक शिखर सम्मेलनका लागि नेपाल सरकारका तर्फबाट प्रधानमन्त्री दाहालले औपचारिक रूपमा आफ्नो धारणा राख्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहालले
अति कम विकसित मुलुकको अध्यक्षको हैसियतमा सोमबार सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने कार्यसूची रहेको छ। साथै सोही विद्यालय भोजनको एजेन्डा रहेको छुट्टै सत्रलाई तथा मंगलबार भने खाद्य प्रणाली परिवर्तनको एजेन्डाको सत्रमा पनि अध्यक्ष राष्ट्रको हैसियतमा प्रधानमन्त्रीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कम्बोडिया सरकारको निमन्त्रणामा निर्वाचन पर्यवेक्षणका लागि औपचारिक भ्रमणमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्बोडियाका प्रधानमन्त्रीसँग भेटवार्ता गरेका छन्। राजधानी नोम्पेनमा प्रधानमन्त्री हुन सेनसँग भेट भएको ओलीको निजी सचिवालयले जनाएको छ। ओलीसँगै विभिन्न देशका 22 जना वरिष्ठ राजनीतिज्ञहरू अहिले निर्वाचन पर्यवेक्षणका लागि कम्बोडियामा छन्। नेपालबाट एमाले अध्यक्ष ओलीको नेतृत्वमा एउटा टोली कम्बोडिया पुगेको हो। ओलीसँग कम्बोडियाका विदेश मन्त्रीको पनि भेटवार्ता भएको छ। ओलीलाई विमानस्थलमा त्यहाँका परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरूले स्वागत गरेका थिए। विमानस्थलमै ओलीको पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राजा गिलानी, नाइजेरियाका पूर्व राष्ट्रपति जोनाथन गुडलकसँग पनि शिष्टाचार भेट भएको थियो। कम्बोडियामा हुन गइरहेको निर्वाचनमा 18वटा दलले भाग लिएका छन्। विभिन्न 65 देशका 335 जना पर्यवेक्षकहरू अहिले नोम्पेनमा छन्। सुनसरीको इटहरीमा मोटरसाइकल र पिकअप ठोकिँदा 3 जनाको मृत्यु भएको छ। 4 जना चढेको मोटरसाइकल र भारतीय नम्बरको पिकअपसँग ठोकिएर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 1 जनाको अवस्था गम्भीर छ। मृत्यु हुनेमा इटहरी 16 का 27 वर्षीय शम्भु चौधरी, 24 वर्षीय अनिनेश चौधरी र 26 वर्षीय करण चौधरी रहेको सुनसरी प्रहरीले जनाएको छ। 3 जनाको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका प्रेमलाल चौधरीको सोही अस्पतालमा उपचार भइरहेको छ। गैराती पाउने 11 बजे पश्चिमतर्फ जाँदै गरेको भारतीय नम्बर WB73E9117 को पिकअपसँग पश्चिमबाट पूर्व आउँदै गरेको 29 प 3712 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएको थियो। 4 जना मध्येको चालक हो भन्ने प्रहरीले यकिन गर्न सकिरहेको छैन। उक्त मोटरसाइकल भने शम्भु चौधरीको नाममा दर्ता भएको ट्राफिक महाशाखा रामशाह पथले जनाएको छ। पिकअप चालक भारत दार्जिलिङ फोडीगढी बस्ने 32 वर्षीय गोविन्द बर्मुनलाई इलाका प्रहरी कार्यालय पकलीले नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिकाले उपत्यकामा थुप्रिएको फोहोर व्यवस्थापन गर्न सुरु गरेको छ। नुवाकोटको सिस्टोलका बासिन्दाले केही दिन अघि फोहोरका कारण दुर्गन्ध फैलिएको फोहोर फाल्न अवरोध गर्दै आएका थिए। यसअघि बन्सरे डाँडाको ल्यान्डफिल्ड साइडमा फालिएको फोहोर माटोले छोप्नु पर्ने र दुर्गन्ध फैलिन रोक्नुपर्ने मौखिक सहमति भएपछि सहमति कार्यान्वयन नभएको भन्दै स्थानीयले अवरोध गरेका थिए। केही दिन अघि फोहोर विसर्जन गर्न स्थानीयले अवरोध गरे पनि शुक्रबारदेखि निर्बाध रूपमा फोहोर व्यवस्थापनको काम भइरहेको महानगरका वातावरण विभाग प्रमुख रविनमान श्रेष्ठले जानकारी दिए। उनका अनुसार महानगरले बन्सरे डाँडाको ल्यान्डफिल साइटमा फोहोर पुर्याउन थालेको छ। शुक्रबारदेखि फोहोर बोकेका महानगरका गाडी ल्यान्डफिल साइटसम्म पुग्न थालेपछि काठमाडौँ उपत्यकाको सडकमा थुप्रिएका फोहोर 1-2 दिनभित्रै उठाइसक्ने उनको भनाइ छ। फोहोर बोकेका गाडीलाई ल्यान्डफिल साइटसम्म पुर्याउन प्रहरीले सहयोग गरेकाले पनि व्यवस्थापनमा सहज भएको प्रमुख श्रेष्ठले बताए। पछिल्लो 1.5 महिना यता धरानमा डेङ्गी संक्रमणबाट 4 जनाको मृत्यु भएको छ भने झण्डै 2000 जना संक्रमित भएका छन्। तेस्रो जेठ साता यता धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत 4 जना डेङ्गी संक्रमितको मृत्यु भएको हो। प्रतिष्ठानका अनुसार पछिल्लो समय साउन 2 गते धरान 11 का 79 वर्षीय पुरुष र धरान 18 का 84 वर्षीय एक महिलाको डेङ्गीको संक्रमणबाट मृत्यु भएको हो। यसअघि जेठ 23 गते धरान 17 की 30 वर्षीय र असार 15 गते धरान 11 की 40 वर्षीय महिलाको मृत्यु भएको थियो। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चूडामणि पोखरेलका अनुसार मृतक 1 जना बाहेकमा उच्च रक्तचाप, मधुमेह जस्ता दीर्घरोग पनि देखिएको थियो। यता धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाको तथ्याङ्कमा भने हालसम्म धरानमा 1 जना मात्र डेङ्गी संक्रमणबाट मृत्यु भएको उल्लेख छ। महाशाखा प्रमुख उमेश मेहताले आफू कहाँ हालसम्ममा 1 जनाको मात्र डेङ्गीको संक्रमणबाट मृत्यु भएको रेकर्ड रहेको बताएका छन्। प्रतिष्ठान स्रोतले सर्वसाधारणमा मानसिक त्रास फैलन सक्ने भएकाले मृतकको तथ्याङ्क सार्वजनिकलाई प्राथमिकता नदिएको समेत जनाइएको छ। नेपालमा पहिलो पटक अनुहारमा
अनुहारका विकृति सम्बन्धी उपचार लक्षित छुट्टै अस्पताल स्थापना हुने भएको छ। अन्तर्राष्ट्रिय संस्था क्लेफ्ट चिल्ड्रेन इन्टरनेसनलको आर्थिक सहायतामा नेपाली नागरिकलाई बिना शुल्क उपचार गर्ने उद्देश्यले अस्पताल सुरु हुने भएको हो। एक रिपोर्ट। नेपालमा अनुहारको विकृति सम्बन्धी उपचार लक्षित गरी छुट्टै अस्पताल स्थापना हुने भएको छ। अनुहारमा आउने विभिन्न समस्याहरूको उपचारका लागि उक्त अस्पताल स्थापना हुने भएको हो। क्रेनियोफेसियल प्राध्यापक डाक्टर हर्मन सेलरले स्थापना गरेको क्लेफ्ट चिल्ड्रेन इन्टरनेसनलको आर्थिक सहायतामा बन्ने अस्पताल मार्फत खुँडोपन तथा अनुहारका विभिन्न विकृति सम्बन्धी समस्या भएका व्यक्तिहरूले पूर्णतः निशुल्क उपचार पाउनेछन्। आम नेपालीलाई निशुल्क उपचार प्रदान गर्ने उद्देश्यलाई पूरा गर्न स्थापित क्लेफ्ट चिल्ड्रेन इन्टरनेसनलको वैदेशिक अंशको रूपमा नेपालमा पनि पहिलो पटक नेसनल इन्स्टिच्युट अफ क्रेनियोफेसियल सर्जरी पनि शनिबार नै स्थापना भएको छ। क्रेनियोफेसियल सर्जन डाक्टर सुमित सिंहले नेपालमा हरेक 800 जना मध्ये 1 जनामा खुँडोपन तथा अनुहारका विभिन्न विकृति सम्बन्धी समस्या रहेको बताउँदै सोको उपचारका लागि आफ्नै अगुवाई तथा क्लेफ्ट चिल्ड्रेन इन्टरनेसनलको आर्थिक लगानीमा अस्पताल स्थापनाको काम थालिएको बताए। ओठ अथवा तालुमा ग्याप अथवा खुँडे भनिने वर्ड भएको मात्र होइन, त्यस्तो उपचार भइसकेको भए पनि पछि गएर दाँत नमिलेको, स्पिच क्लियर नभएको, सानोतिनो प्वाल भएको, आँखा बिचका हड्डीहरू चाहिने भन्दा बढी चौडा भएको, कान हजुरको बुझिएको केसेसहरू, रगतका नलीका ट्युमरहरू भनिने अवस्थाहरू, हजुरको मुख खोल्न नसक्ने अनि चाहिने भन्दा थोरै अथवा बढी बढ्ने हड्डीको समस्याहरू छन् भने हजुरहरूले परामर्श लिन सक्नुहुन्छ। डाक्टर सिंहले संस्थाले सुरुवाती चरणमा प्रतिवर्ष करिब 500 जनालाई निशुल्क शल्यक्रिया तथा उपचार सेवा दिने र भविष्यमा वार्षिक रूपमा 1500 जनासम्मलाई निशुल्क सेवा दिने लक्ष्य लिएको बताएका छन्। नेसनल इन्स्टिच्युट अफ क्रेनियोफेसियल सर्जरीका विभिन्न विभागमध्ये हर्मन सेलर सेन्टर फर क्लेफ्ट एन्ड क्रेनियोफेसियल एनामोलिज अन्तर्गतका सेवाहरू भने निशुल्क उपलब्ध गराउने बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब इकोनोमिक न्यूज। दोलखा स्थित लामा बगर रोलवा लिङ्क पर्यटन क्षेत्र प्रवर्धनका लागि स्थानीय सरकारले अग्रसरता नलिएकोमा विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। लामा बगर रोलवा लिङ्क पर्यटन क्षेत्र प्रवर्धन सम्बन्धी दोलखाली पर्यटन व्यवसायी तथा पत्रकारहरूबीच अन्तर्क्रियामा पर्यटनविद वैकुण्ठ नारायण प्रधान, पर्यटन व्यवसायी उमा खकुरेल, पत्रकार रमेश खड्का लगायतले सो क्षेत्रमा पर्यटन प्रवर्धनमा स्थानीय तहले चासो नदिएकोमा चिन्ता व्यक्त गरेका हुन्। पर्यटनविद प्रधानले गौरीशङ्कर हिमाल वरपरको क्षेत्र धार्मिक पर्यटनको दृष्टिले पनि संसारका लागि महत्त्वपूर्ण गन्तव्य स्थल भए पनि त्यसको विकासका लागि स्थानीय सरकारले सरकारवाला निकायसँग छलफल समेत गर्न नचाहेको गुनासो गरे। सबभन्दा वान अफ द मोस्ट ब्युटिफुल डेस्टिनेसन हो टुरिज्मको लागि कि, तर त्यसलाई हामी किन गर्न सकेका छैनौँ भने लोकल गभर्मेन्टले ओनरसिप नभएको कारणले गर्दाखेरि हामीले के गर्न सकेको कि उहाँको बजेट केमा इच्छा छ, खानेपानी, बाटो, सिँचाइ, त्यो ठिक नभए हुँदैन। तर 5% वा 10% मात्रै टुरिज्म रिलेटेड बजेट छुट्याएर टुरिज्म के अरे बजेट बनाउने बेलामा टुरिज्म रिलेटेड मान्छे यसो सल्लाह गर्नुभयो भने कुनै बिग्रिने कुरा त केही पनि थिएन। पर्यटन व्यवसायी उमा खकुरेलले रोलवा लिङ्क क्षेत्रलाई हिमाल आरोहणका लागि प्रशिक्षण दिने मुख्य स्थल बनाउन सकिने उल्लेख गर्दै त्यसमा विशेष ध्यान पुर्याउन पनि सरकारवाला निकायले जोड दिनुपर्ने आवश्यकता रहेको बताए। उनले सो क्षेत्रमा पर्यटन प्रवर्धनका लागि नेपाल पर्वतारोहण सङ्घ लगायतका सरकारवाला निकायहरूसँगको सहकार्य उपयोगी हुने धारणा राखेका थिए। रोलवा लिङ्कको है, अनि अब यसमा चाहिँ नि हामीले लोकल कम्युनिटीलाई पनि अगाडि लिएर लोकल कम्युनिटीलाई पनि कसरी हामीले सपोर्ट गर्नु सक्छ त्यो हिसाबले हामीले पर्यटनको लागि अगाडि हेर्नुपर्छ। र पर्यटनको लागि चाहिँ नि हाम्रो छाता सङ्गठन छ ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल, त्यहाँ चाहिँ नि तिनीहरूलाई पनि हामीले सम्मिलित गर्यो भने उनीहरूले पनि हामीलाई अगाडि बढ्नमा सहयोग गर्छ। पत्रकार रमेश खड्काले छोरोल्पा जस्ता हिमतालहरू भए पनि बाटो लगायतका पूर्वाधार विकास नभएका कारण ओझेलमा पर्न गएको स्मरण गराउँदै आन्तरिक पर्यटकलाई आकर्षित गर्ने कार्यक्रमहरू ल्याउनु पर्नेमा जोड दिएका छन्।
मान्छे चाहिँ उफ्रेर जाने होइन। यहाँदेखि काठमाडौँबाट चाहिँ रोलबालिङ जाँदाखेरि अथवा लामा बगर पुग्ने कुराकानी गर्दाखेरि त्यहाँ चाहिँ त्यो सबै एउटा टुरिस्टिक एउटा इन्भाइरोमेन्ट, त्यहाँ टुरिज्म सम्बन्धी एजुकेसन हुनु पर्यो। त्यहाँ पुग्ने बाटाघाटाहरू अब अलिकति केही भएका छन्, तर चाहिँ सबै कुराहरू चाहिँ एउटा चाहिँ लोकल इन्भाइरोमेन्ट जस्तो चाहिँ अघि यहाँ दुईवटा गाउँपालिकाहरू एकदमै त्यो चाहिँ स्टेक होल्डर हुन्। गाउँपालिका अहिलेको भनेको चाहिँ त्यो जुन गाउँ गाउँमा सिंहदरबार भनेर हामी जुन भनिराखेका छौँ, अहिलेको गाउँपालिका भनेको त आफ्नो नियम आफ्नो कानुन आफै बनाउन सक्ने त्यति तागतको छ। दोलखाका नागरिक अगुवाहरू मदनदास श्रेष्ठ, सोभित उप्रेती, दिव्य ध्वज कार्कीहरूको संयोजनमा आयोजना गरिएको कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री विशाल खड्का, दोलखाका तत्कालीन जिल्ला विकास समितिका सभापति द्वय रुद्रबहादुर खड्का, लालकुमार केसी, पत्रकार चिरञ्जीवी मास्केले पर्यटन प्रवर्धनमा आफूहरूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। अब इन्टरनेशनल न्यूज। अमेरिकाको इतिहासमा पहिलो पटक एक महिला शीर्ष नौसेना अधिकृत बनेकी छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो पदका लागि एडमिरल लिसा फ्रान्चेट्टीलाई चयन गरेका हुन्। एक रिपोर्ट। अमेरिकाको इतिहासमा पहिलो पटक एक महिला शीर्ष नौसेना अधिकृत बनेकी छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले यो पदका लागि एडमिरल लिसा फ्रान्चेट्टीलाई चयन गरेका हुन्। CNN को रिपोर्टका अनुसार लिसा फ्रान्चेट्टी अमेरिकी नौसेनाको इतिहासमा यो पद सम्हाल्ने पहिलो महिला हुनेछिन् र यसका साथै उनी संयुक्त चिफ अफ स्टाफमा पहिलो महिला हुनेछिन्। फ्रान्चेट्टी 1985 मा कमिसनर भएकी थिइन्। उनी हाल नौसेना अपरेसनका उपप्रमुखको रूपमा कार्यरत छिन्। फ्रान्चेट्टीको जीवनीका अनुसार उनले अमेरिकी नौसेना कोरियाको कमान्डर, युद्धको विकासका लागि नौसेना अपरेसनका उपप्रमुख र संयुक्त स्टाफको रणनीति, योजना र नीति निर्देशनको रूपमा काम गरिसकेकी छिन्। उनले 2 करियर स्ट्राइक समूहलाई पनि कमान्ड गरेकी छिन् र सेप्टेम्बर 2022 मा सहायक सियानो बनिन्। राष्ट्रपति बाइडेनले फ्लिट फोर्सेस कमान्डका डेपुटी कमान्डर भाइस एडमिरल जेम्स किल्बीलाई सियानोको अर्को उपाध्यक्ष र US पेसिफिक फ्लिटका कमान्डर एडमिरल सामुअल पावरोलाई प्रशान्त क्षेत्रमा अमेरिकी सेनाको नेतृत्व गर्न इन्डो पेसिफिक कमान्डको कमान्डरको रूपमा मनोनित गर्ने समेत जानकारी दिएका छन्। CNNले बाइडेनलाई उद्धृत गर्दै फ्रान्चेट्टीले आफ्नो करियरमा सञ्चालन र नीति दुवै क्षेत्रमा व्यापक विशेषज्ञता प्रदर्शन गरेको उल्लेख गरेको छ। उनी संयुक्त राज्य अमेरिकाको नौसेनामा 4 तारा एडमिरलले पद धारणा गर्ने पहिलो महिला हुन्। उनले नौसेना प्रमुख र जोइन्ट चिफ अफ स्टाफको रूपमा काम गर्ने पहिलो महिलाको रूपमा फेरि इतिहास रच्नेछिन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। सन् 2023 को साफ अन्डर 16 च्याम्पियनशिप र साफ अन्डर 19 को ड्र सार्वजनिक भएको छ। शनिबार बंगलादेशको ढाका स्थित BFF हाउसमा प्रतियोगिताको ड्र सम्पन्न भएको हो। साफ अन्डर 16 मा नेपाल समूह A मा भारत र बंगलादेश सँगै रहेको छ। समूह B मा भुटान, मालदिप्स र पाकिस्तान छन्। प्रतियोगिता भुटानको राजधानी थिम्पूमा सेप्टेम्बर 1 देखि 10 सम्म आयोजना हुनेछ। साफ अन्डर 19 मा पनि नेपाल समूह A मा नै रहेको छ। यो समूहमा मालदिप्स र पाकिस्तान छन्। समूह B मा भारत, भुटान र बंगलादेश छ। यो प्रतियोगिता काठमाडौँमा सेप्टेम्बर 21 देखि 30 सम्म आयोजना हुनेछ। सन् 2022 मा आयोजना भएका अन्डर 20 र अन्डर 17 प्रतियोगितामा भारत विजयी भएको थियो। अन्डर 20 प्रतियोगितामा भारतले बंगलादेशलाई हराएको थियो भने अन्डर 17 प्रतियोगितामा नेपाललाई हराउँदै भारतले नै उपाधि चुमेको थियो। ग्लोबल न्यूज को अंतिम हेडलाइंस पुनः एक पटक। प्रधानमन्त्री सहित 25 सदस्यीय मन्त्रीमण्डलका अधिकांश सदस्य गुमनाम। मन्त्रालयको काममा ध्यान नदिँदा प्रधानमन्त्री असन्तुष्ट। कार्यकर्ता भेटघाट र मन्त्रालय आउजाउमै समय बिताउँदै। 1 क्विन्टल सुन भेटिएको 4 दिन बित्दा पनि भेटिएनन् तस्करीका नाइके। चिनिया नागरिक सहित 10 जना पक्राउ पर्दा 3 कर्मचारी निलम्बित। तस्करको जालो भेटाउनै मुस्किल। अहिलेको गठबन्धन तोड्ने कसरत भइरहेको समाजवादी अध्यक्ष नेपालको दाबी। कम्युनिस्ट पार्टी बीचको एकीकरण आवश्यक रहेको माओवादी केन्द्रको उपाध्यक्ष भूषालको धारणा।
अमेरिकामा नौसेना नेतृत्वमा पहिलो पटक महिला अधिकृत जोइन्ट चिफ अफ स्टाफको रूपमा पनि एडमिरल लिसाले इतिहास रचिन्। र साफ अन्डर 16 र साफ अन्डर 19 च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। अन्डर 16 मा नेपालले भारत र बङ्गलादेशसँग खेल्ने, अन्डर 19 मालदिप्स र पाकिस्तानसँग भिड्ने। ग्लोबल न्यूज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।